आज विशेष गरी शील पालना गर्नेबाट कस्तो पुण्य प्राप्त हुन्छ र शील पालना नगर्दाखेरि कस्तो दुःख कष्टहरू हुन्छ, यो थोरै कथा प्रसङ्ग म यहाँ जोडेर प्रस्तुत गर्न गइरहेको छु। र यो कथाहरू प्रस्तुत गर्दै जाँदाखेरि, दार्शनिक कुराहरू प्रस्तुत गर्दै जाँदाखेरि हामी मन डुल्ने अनि कथा टोलेर बस्ने, त्यसले गर्दा मनमा धेरै कुरा राख्न सक्दैन। हाम्रो मति क्षमता पनि एकै प्रकारको छैन। कसैले सुनेर थोरै सुनेर धेरै कुरा बुझ्न सक्ने, कसैले धेरै सुनेर पनि अलिकति पनि बुझ्न नसक्ने, कसैले सुनेर पनि सबै कुरा बिर्सी पठाउने थरीथरीको क्षमता हुन्छ मानवको, यो मान्छेको यो दिमागको यो स्मरण शक्ति। आफ्नो क्षमताले जति भ्याउँछ त्यो राम्रो ध्यान दिएर सुन्ने, मनमा राख्नु होला। भगवान सम्यक सम्बुद्ध एक समयमा भारतको श्रावस्ती जेतवन बिहारमा विराजमान हुनुहुन्थ्यो र त्यो समयमा एक दिन बिहान उज्यालो हुँदा नहुँदै दुईजना देवताहरू भगवान बुद्धको दर्शनमा आउनुभयो। भगवान बुद्धको दर्शनमा आउनुभयो, प्रवचन सुन्नुभयो, भगवान बुद्धबाट अष्टशीलको शिक्षा चाहिँ ग्रहण गर्नुभयो। देवताहरू बिहान उज्यालो नहुँदै देवताहरूको रूप श्रावस्तीको नगरवासीहरूले देख्यो, भिक्षु भिक्षुनीहरूले देख्यो। हामी त आँधेरोमा हिँड्दाखेरि बत्ती बालेर हिँड्नु पर्ने, छामछुम गरेर हिँड्नु पर्ने, तर देवी देवताहरूको शरीरमा ज्योति प्रकट भएको कारणले ती दुईवटा देवताहरूकै कारण शरीरबाट निस्केको ज्योतिले जेतवन बिहार त्यो नगर सबै उज्यालो बनाएको थियो। यस्तो अचम्मको दृश्य भिक्षु भिक्षुनीहरू कसैले पनि नदेखेको र त्यस पछाडि बुद्धबाट प्रवचन सुन्यो, दीक्षा लियो, अष्टशीलको सिप लिएर अनि उहाँहरू देवलोकमा फर्केर जानुभयो। बिहान उज्यालो भइसकेपछि भिक्षु भिक्षुनीहरू सबै बिहारमा जम्मा भयो। फेरि भगवान बुद्धको प्रवचन सुरु हुन्छ। त्यो समयमा भगवान बुद्धले प्रवचन सुनाउँदै गर्ने क्रममा भिक्षु आनन्दले भगवान बुद्धले यही जिज्ञासा राख्नुहुन्छ, आज बिहान उज्यालो नहुँदै दुईजना देवताहरू आएर तपाईको प्रवचन सुन्नुभयो र तपाईको प्रवचनहरू सुनेर फर्केर जानुभयो। ती दुईजना देवताहरूको शरीरबाट अचम्मको ज्योतिहरू निस्केर यो जेतवन बिहार सबै उज्यालो बनाएको थियो। भगवान त्यो दुईवटा देवताहरू को हो? कस्तो पुण्यले गर्दा उहाँहरूको शरीरमा ज्योति निस्क्यो? कस्तो पुण्यले गर्दा उहाँहरूको शरीरबाट निस्केको ज्योतिले यो नगर र यो बिहार सबै उज्यालो बनाउन सफल भयो? यो हामीले प्रश्न गरेर बताइदिनुहोस् भनेर भिक्षु आनन्दले भगवान बुद्ध सामु हात जोडेर प्रश्न राख्नुहुँदा भगवान शाक्यमुनि बुद्ध भन्नुहुन्छ, हिजो बुद्ध महाकाश्यप यो संसारमा आगमन हुने समयमा उहाँको पनि परिनिर्माण भइसकेर त्यो बीचमा बुद्ध शासन टुट्न लागिरहेको अवस्थामा एक समयमा दुईजना ब्राह्मणहरू, त्यो समयमा दुईजना ब्राह्मणहरू चाहिँ आफ्नै सनातन हिन्दू धर्म अनुसारको शील पालना गर्ने, व्रतहरू लिने परम्परा थियो। त भगवान बुद्धको अष्टशीलको व्रत पालना गर्यो भने चाहिँ सम्पत्तिले भरिपूर्ण हुने, यदि मनुष्य भएर संसारमा जन्मिन्छ भने पनि शक्तिशाली भएर जन्मिने, निरोगी भएर जन्मिने, शरीरको लक्षण पनि सबै 32 लक्षणले सम्पन्न भएर जन्मिने, सुन्दर भएर जन्मिने, सुन्दरी भएर जन्मिने, त्यस्तो खालको सबै लक्षणहरू परिपूर्ण हुनको लागि त अष्टशीलको नियम नै पालना गर्नुपर्छ भनेर त्यो दुईजना ब्राह्मण पुत्रहरू चाहिँ बुद्धको शिष्यहरू, त्यो बेलामा नाम चलेको चक्रवादी राजाहरू, त्यो समयमा कृति नाम गरेको राजा थियो। त्यो कृति नाम गरेको राजालाई चाहिँ तपाईले यो संसारमा आज तपाईको यति ठुलो इज्जत छ, तपाईको यति ठुलो प्रभाव छ, तपाईले के गर्नुहुन्छ? कुन भगवानलाई पूजा गर्नुहुन्छ? कस्तो खालको विधिहरू गर्नुहुन्छ तपाईले भनेर दुईजना ब्राह्मण पुत्रहरूले कृति राजालाई सोधपुछ गर्दाखेरि मैले आजसम्म भगवान बुद्धको अष्टशीलको नियम पालना गर्दै गर्छु, यही अष्टशीलको नियम पालना गरेको पुण्यले गर्दाखेरि मेरो रूप राम्रो भएको हो, मेरो प्रभाव ठुलो भएको हो, मेरो सबै कुराहरू मैले सोचेको जस्तो हुनुको कारण नै अष्टशीलको नियम पालना गरेको कारणले हो। यो कुरा सुनेपछि दुईजना ब्राह्मणहरू एकदमै प्रभावित हुनुभयो। ओहो, अष्टशीलको नियम पालना गर्यो भने यति ठुलो शक्ति रहेछ, हामी पनि पालना गर्छौँ, तर घरमा फेरि पुरानो परम्परा आफ्नै वंशदेखि चलिआएको धर्म परम्परा फरक हुँदाखेरि घरमा अलिकति विवाद हुन्छ कि भन्ने मनमा त्यो चिन्ता थियो। तर दुईजना ब्राह्मण पुत्रहरू सल्लाह गरेर चाहिँ एकजना बौद्ध भिक्षुको सामु गएर यो अष्टशीलको नियम चाहिँ बिहान चाहिँ शील लिनुभयो, व्रत लिनुभयो।
त्यसले अष्टशीलको व्रत लिएर चाहिँ गुम्बामा बिहारमा उहाँले दीक्षा लिएर घर फर्किनुभन्दा पहिला दुईजनाले प्रार्थना गर्यो। एकजना ब्राह्मण पुत्रले आजको दिनमा यो अष्टशीलको शील पालना गरेको पुण्यले अर्को जन्ममा म यो संसारमा राजा भएर जन्मिन पाऊँ, राजा पनि सबैलाई संसारको सबै जनतालाई प्रभाव पार्न सक्ने शक्तिशाली राजा भएर संसारमा जन्म लिन पाऊँ भनेर प्रार्थना गर्नुभयो। अर्को ब्राह्मण पुत्रले चाहिँ आजको दिनमा यो अष्टशीलको शील पालना गरेको पुण्यको फलले अर्को जन्ममा म 33 कोटी देवलोकमा देवता भएर जन्म लिन पाऊँ र मैले चाहिँ सबै चाहिँ मनुष्यभन्दा पनि 100 गुणाले चाहिँ उच्च कोटिमा 100 गुणाले लक्षण शक्ति सबै कुरामा मनुष्यभन्दा उच्च स्तरको देवता त्यस्तो उच्च कोटि 33 कोटी देवभूमिमा जन्म लिन पाऊँ भनेर प्रार्थना गर्नुभयो। त्यसै प्रार्थना गरेर दुवैजना आफ्नो घर फर्किनु भयो। जुन ब्राह्मण पुत्र राजा भएर अर्को जन्ममा संसारमा जन्म लिन पाऊँ भनेर प्रार्थना गरेको थियो, उहाँले 24 घण्टा नियमपूर्वक शील पालना गर्यो, शील सफल भयो उहाँको। देवता भएर जन्म लिन पाऊँ भने ब्राह्मण पुत्र बेलुकी घरमा पुग्ने बेलामा श्रीमतीले धेरै किचकिच गर्न थाल्यो। श्रीमतीले गाली गर्न थाल्यो, तिमी दिनभरि कहाँ हिँड्यौ, कसको पछि हिँड्यौ, कसको कुरा सुन्यौ, अब खाना खाने बेला भएपछि खाना खान आउनुपर्छ भनेर बोलाउन जाँदाखेरि आज मैले खाना खानु हुँदैन, आज मैले अष्टशीलको व्रत लिएको छु, बेलुकीको खाना खायो भने मेरो शील भङ्ग हुन्छ, मैले खाना खानु हुँदैन भनेर भन्दाखेरि श्रीमतीले झन गाली गर्न थाल्यो, तिमी आलस छैन, आफ्नो परम्परा अनुसारको पूजा पाठ गर्ने व्रत लिने परम्परा हुँदा हुँदै अरू कुरा सुनेर तिमी खानै नखाइकन भोकै बस्ने, तिमी आलस छैन भनेर गाली गर्ने श्रीमानलाई हक्कै धक्कै गर्न थाल्यो। मैले खाना खान मिल्दैन, तिमीले खाना खाँदैन भने म तिमीसँगै बस्दैन, म बस्दैन, म या त भने मर्छु या त भने तिमीलाई छोडेर जान्छु। यस्तै खालको चाहिँ कुरा डर त्रास देखाउन थालेपछि त्यो श्रीमानले चाहिँ श्रीमतीको कुरा सुन्न बाध्य भएर बेलुकी आफ्नो श्रीमतीसँग बसेर ढेँडो खाइदियो। उसले त मजाले खाना खाइदियो। खाना खाना साथ उसको शील भङ्ग भयो, शील भङ्ग भयो। र त्यो दुवैजना ब्राह्मण पुत्रहरू त्यो एक दिनको अष्टशील पालना गर्यो। एकजना ब्राह्मण पुत्रले विधिवत रूपमा पालना गर्यो, एकजनाले शील भङ्ग भयो। दुवैजना आफ्नो काल गतेले एक दिन मृत्यु भयो। मृत्यु पश्चात एकजना ब्राह्मण पुत्र आफूले संकल्प र प्रार्थना गरेको अनुसार संसारमा चाहिँ राजा भएर जन्मियो। राजाको चाहिँ कृति राजाकै राजकुमार भएर जन्मियो। अर्को ब्राह्मण पुत्र शील भङ्ग भएको कारणले देवता भएर जन्म लिन पाऊँ भनेर प्रार्थना गरेको थियो। शील भङ्ग भएको कारणले सर्प भएर जन्मियो, नाग सर्प भएर जन्मियो। धेरै दुःख पायो, धेरै दुःख पायो। एक दिनमा नै समुद्रमा जब ठुल्ठुलो वेग आउँछ, समुद्रको चाहिँ बालुवाहरू चाहिँ एकदम उथल पुथल हुने बेलामा नाग नागिनीहरूले असाध्यै दुःख पाउने गर्दछ। एक दिनमा 7 पटकसम्म मृत्यु हुनुपर्ने, यस्तो दुःखको जीवन जिउनु पर्ने नाग भएर जन्मियो। र त्यो राजा चाहिँ राजकुमार भएर जन्मिएपछि त कीर्ति राजाको निधन पश्चात राजकुमार राजा भयो। राजा भएर ऊ दरबारमा सबै जनताहरूले भगवान शरण मान्ने राजा भएर जन्मियो। त्यो राजाले चाहिँ अनि जनताहरू सबैलाई बुद्ध धर्मको शिक्षा अनुसारको चाहिँ नियम कानुन बसाल्नु भयो। र त्यो नाग चाहिँ देवता भएर जन्म लिन पाऊँ भन्यो, शील भङ्ग भएर नाग भएर जन्मेको नाग चाहिँ एक दिन चाहिँ राज दरबारको बगैँचामा चाहिँ आउनुभयो। त्यो बगैँचामा सरसफा गर्ने, फलफुलहरूको स्याहार सुसार गर्ने एकजना मानिसले बिहान सबैले उठेर बगैँचामा फुलेको फुलहरू फलफुलहरू ताजा ताजा लगेर राजालाई चढाउने गर्थे। एक दिन बगैँचाको बीचमा फलफुल टिप्न जाने बेलामा उसलाई त्यो नागले के भन्यो भने यो फलफुल लगेर राजालाई चढाऊ, यो फलफुल यो बगैँचामा फुलेको होइन, मैले बाहिरबाट ल्याएको, तर राजालाई यो फलफुल दिएर चाहिँ भन। राजाले यो फलफुल दिएपछि अवश्य यो कहाँबाट ल्यायो, कसले दियो, मेरो बगैँचामा यो खालको फलफुल फल्दैन, अवश्य पनि यो प्रश्न गर्नेछ। त्यस्तो प्रश्न गर्ने बेलामा तिमीले गएर भन यो फलफुल नागले दिएको, नागराजले दिएको। र यो नागराजले के अपेक्षा गरेको छ भने अष्टशीलको व्रत पालना गर्नेको चाहिँ विधि खोजिरहेको छ। अष्टशील यहाँ नै हालज्ञ अष्टशीलको नियम पालना गर्ने विधि खोजिरहेको छ। यो अष्टशीलको नियम पालना गर्ने विधि प्राप्त गराइदिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभएको छ।
यदि तपाईले अशिशिरको नियम पालना गर्ने विधि प्राप्त गराउन सकेन भने, प्रदान गराउन सकेन भने तपाईको दरबार, तपाईको देश सबै बाढी पहिरो बनाइदिन्छु, सबै चाहिँ अनिकाल लाग्ने बनाइदिन्छु भनेर नागले त्यसरी धम्की दिन थालेपछि राजा एकदम ठुलो शोक चिन्तामा डुब्यो। मैले गर्नै नसक्ने काम। त्यो समयमा लगभग बुद्ध धर्म लोप हुन लागेको अवस्था थियो। यसरी भिक्षु गुरुहरूले शील दिने, न्युम्नेको दीक्षा दिने यो परम्परा टुटिसकेको थियो। यो वचन मैले पूरा गर्नुपर्छ, नागले भनेको अनुरोध मैले पूरा गरेन भने ठुलो क्षति हुन्छ, ठुलो आपत्ति विपत्ति आइपर्छ हाम्रो देशमा। यो जनताहरूले दुःख पाउँछ, मैले मात्रै दुःख पाउँदैन। जसै गरी मैले यो पूरा गर्नुपर्छ भनेर राजाले तत्कालै मन्त्रीमण्डललाई गठन गरेर मन्त्रीहरू सबैलाई निर्देशन दिन थाल्यो। अब भोलि बिहानको समयसम्म तपाईहरूले यो अष्टशीलको नियम पालना गर्ने विधि जताबाट भए पनि, जसरी भए पनि यो दरबारमा लिएर आउनुपर्छ। यदि तिमीहरूले यो लिएर आउन सक्दैन भने सबै मन्त्रीहरूलाई फाँसीको सजाय हुनेछ भनेर राजाको यस्तो खालको कडाकडी आज्ञा बक्सिएपछि सबै मन्त्रीहरू चिन्तामा डुब्न थाल्यो। फेरि सबै मन्त्रीहरूको 13 बजे नै त्यहाँ फेरि कहाँबाट ल्याउने, त्यो बेलामा कहीँ खोजेर नपाउने। अनि एकजना मन्त्रीको बुवा र आमा चाहिँ घरमा बिहान बेलुकी सधैँ मनी जप गर्ने, लोकेश्वरलाई चाहिँ चेरीसेलाई इष्टदेव मान्ने, जप गर्ने, बिहान उठेर पानी चढाउने, सबै पूजा, औँसी पूर्णिमामा आफै चाहिँ सोझौँ बस्ने एकजना मन्त्रीको आमा त्यस्तो थियो, आमा बाबा। र आफ्नो छोरा जहिले पनि ड्युटीबाट आउँदाखेरि हाँसिलो अनुहार बोकेर आउँथ्यो। त्यो दिनमा चाहिँ कालो अनुहार बोकेर साह्रै चिन्ता बोकेर आएको जस्तो देख्न छ। आमा र बाबुले प्रश्न गर्यो, बाबु के भयो तिमीलाई कसले दुःख दियो, के चिन्ता पर्यो तिमीलाई भनेर सोधपुछ गर्दा आमा बाबा म लगायत हामी सबै मन्त्रीहरूलाई राजाले आदेश दिनुभएको छ, अष्टशीलको नियम पालना गर्ने विधि जसरी पनि उपलब्ध गराउनुहोस्। यदि यो गर्न सकेन भने भोलि बिहानसम्म हाम्रो फाँसीको सजाय हुन्छ। हामीले यो कसरी ल्याउने, कहाँबाट उपलब्ध गराउने भनेर छोराले यो कुरा भन्नासाथ बाबा आमाले के भन्यो भने हाम्रो घरमा पुस्ताबाट हाम्रो छेउछाउमा पूजा स्थानमा चाहिँ हामीले पूजा गर्दै आएको छ, हामीले विभिन्न पूजा वस्तुहरू चढाउँदै आएको छ। त्यो बीचको पूजा छेउछाउको पूजा घरको बीचमा खम्बा छ, त्यो खम्बामा औँसी पूर्णिमामा कहिले इन्द्रणी लाग्ने गर्ने, ज्योतिहरू निस्किने, त्यो बीचमा केही न केही छ, बुद्धहरूको अधिष्ठान छ भनेर हाम्रो बाबुबाजेले भनिआएको आजसम्म हामीले विश्वास गरिरहेको छ। बाबु भन्दाखेरि पक्कै त्यो खम्बामा केही न केही कुरा छ, बुद्धको एउटा अस्तु धातु अथवा पवित्र केही चिज छ भनेर त्यो खम्ब निकालेर काटेर चिरेर हेर्दा त्यो खम्बको भित्र चाहिँ अष्टशीलको नियम पालना गर्ने धर्मको ग्रन्थ चाहिँ भेटियो। त्यो भित्र चाहिँ सुनको अक्षरले लेखेको त्यो ग्रन्थ भेटेर चाहिँ राजाले चढायो। अनि राजाले त्यो ग्रन्थलाई फेरि सुनको अक्षरले लिपिमा उतारेर नागलाई दियो। नागले पनि त्यो नियमहरू विधिवत रूपमा पालना गरेर चाहिँ नागको जीवनबाट मुक्त गरेर देवता भएर जन्मियो। त्यो राजा पनि आयु सकेर चाहिँ उसले पनि धर्म फैलाएको पुण्यले पनि देवता भएर जन्मियो। दुवैजना चाहिँ फेरि देवता भएर जन्मियो। पहिले दुवैजना ब्राह्मण साथी थियो, पछि यसरी चाहिँ नियमशील पालना गरेको पुण्यले दुवैजना 33 कुरी देवता भएर जन्मिन साथ कस्तो पुण्यले गर्दा हामी देवता भएर जन्मेको रहेछ भनेर ज्ञान उसको धम्मचाक्षुले दृष्टिगोचर गर्दाखेरि हामी चाहिँ अष्टशीलको नियम पालना गरेको र अष्टशीलको नियम पालना गर्ने विधिहरूको प्रचार गरेको पुण्यले गर्दा आज हामी देवता भएर जन्मेको रहेछ। त्यसकारणले यो भगवान बुद्ध अहिले श्राव बस्तीमा हुनुहुन्छ। हामी उहाँको दर्शनमा जाउँ, उहाँबाट धर्मको दीक्षाहरू लिउँ। फेरि पनि हामी यो 33 कुरी देवताको जुनी भन्दा पनि उच्च कोटिको जुनीमा आफन्तको ज्ञानहरू प्राप्त गर्न सक्ने दीक्षा लिन जाउँ भनेर सल्लाह गरेर बिहान मेरो छेउमा आएको 2 जना देवताहरू उनीहरू नै हो भनेर भगवान बुद्धले भिक्षु आनन्दको प्रश्नमा यो जवाब दिनुभयो। यो सारा प्रवचनहरू चाहिँ भिक्षु सङ्घलाई सुनाउनु भयो। त्यसकारणले गर्दाखेरि यसै शील पालना गरेको पुण्यले गर्दाखेरि उनीहरूको शरीरमा ज्योति प्रकट भएको हो। उनीहरूको शरीरको निस्केको प्रकट भएको ज्योतिले सारा बस्ती उज्यालो बनाउनु यो शीलको प्रभाव हो, शील पालना गरेको शक्ति हो भनेर बुद्धले यसरी प्रवचन सुनाउँदै गर्दा यही प्रवचन सुनेर धेरै धेरै चाहिँ उपासक उपास्यको मनमा श्रोतापतिको ज्ञान प्राप्त भयो।
धेरै धेरै अझै उच्च चाहिँ स्मरण शक्ति भएकोहरूले त आफन्तको ज्ञान पनि प्राप्त भयो र त्यसरी चाहिँ बुद्ध धर्ममा शिल पालना गर्ने अष्टशिलको नियम पालना गर्यो भने यति ठुलो पुण्य रहेछ भन्ने कुरोको प्रभाव बढ्दै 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 गएर त्यो भारतवर्षमा त्यसरी शाक्यमुनि बुद्धको पालाबाट अष्टशिलको नियम पछिल्लो समयबाट यही अष्टशिलको नियम पालना गर्ने यो विधिलाई चाहिँ आर्य अवलोकनेश्वरको साधना पद्धति अनुकूलताको अष्टशिलको नियम पालना गर्ने यो परम्परा भिक्षुनी कमलाबाट सुरुवात भएर अहिले न्यूनी व्रत परम्पराको रूपमा हामीले अनुसरण गर्दै आएको छौँ, अभ्यास गर्दै आएको छौँ। अष्टशिलको नियम पालना गर्ने विधि त थेरवाद बौद्ध परम्परामा पनि छ, महायानी बौद्ध परम्परा, वज्रयानी बौद्ध परम्परा सबैले पालना गर्छ। तर पालना गर्ने पद्धतिहरू हामीले अष्टशिलको नियम पालना गर्छौँ नि, जस्तै औँसी पूर्णिमा सिन्धु व्रत बस्छ। औँसी पूर्णिमा पालना गर्ने सिन्धु व्रतमा पालना गर्ने नियम पनि अष्टशिल नै हो। न्यूनी व्रतमा पालना गर्ने नियम पनि अष्टशिल नै हो। सिन्धुको बेलामा साङ्गे होपामेको विधिमा आधारित भएर पालना गरिन्छ, न्यूनीको बेलामा आर्य अवलोकनेश्वरको विधिमा आधारित भएर पालना गरिन्छ। यो पालना गर्ने पद्धति साधना पद्धति मात्रै फरक हो, नियम एउटै हो। न्यूनी परम्परामा यसलाई बृहत प्रकारले एक दिन उपसोधको व्रत, एक दिन मौन व्रत गरी 2 दिन 48 घण्टाको एक छाप न्यूनी व्रत पालना गर्ने परम्परा भिक्षुनी कमला गेलुङमा पाल्मोले सुरुवात गरेर आजसम्म यो परम्परा जीवित छ। यही साधना पद्धतिबाट गेलुङमा पाल्मो मात्र नभई कयौं व्यक्तिहरूले ज्ञान प्राप्त गरेर चाहिँ निर्वाण प्राप्त गर्न सफल भएको कथा न्यूनी महाप्रतिफल ग्रन्थमा उल्लेखित छ। आज यही कुरालाई सिरोपर गरी, यही कुरालाई आत्मसात गरी हामीले आजसम्मको दिनमा आइपुग्दा यो न्यूनी व्रतलाई निरन्तर रूपमा पालना गर्दै आएको छौँ। यसबाट हुने पुण्य एकदम व्यापक छ। न्यूनी व्रत पालना गरेर कस्तो पुण्य प्राप्त हुन्छ? न्यूनी महाप्रतिफल ग्रन्थमा त एक छाप मात्रै न्यूनी व्रत पालना गर्न सक्यो भने 40,000 कल्पको पाप कर्महरू नाश भएर जानेछ भनेर उल्लेख छ। मृत्यु पश्चात सुखौती भवनमा जन्म प्राप्त हुनेछ भनेर उल्लेख भएको छ। एक छाप मात्रै न्यूनी व्रत पालना गरेको पुण्य र न्यूनी व्रत बसेको पुण्यले गर्दाखेरि हाम्रो शरीर, वचन, चित्तद्वारा भएको अकुशल पाप कर्महरू शुद्ध भएर जानेछ र हाम्रो शरीर, वचन, चित्तले सिद्धि शक्तिहरू प्राप्त गर्नेछ। यो कुराहरू न्यूनी महाप्रतिफल ग्रन्थमा व्यापक उल्लेख भएको छ। यही कुराहरूलाई हामी तपाईँ सबैले न्यूनी व्रत बस्ने एउटा संस्कार, परम्परा, न्यूनी व्रत बसाल्ने एउटा आफ्नो घर परिवारमा त्यो माहौल बनेको छ, त्यसको प्रभावले गर्दा इष्ट मित्र आफन्तजन न्यूनी बस्न त आएको छ। न्यूनी व्रत बसेर के पुण्य प्राप्त हुन्छ हामी कसैलाई थाहा नहुन सक्छ। यो न्यूनी व्रत बसेर त खाना खान पनि नपाउने, पानी पिउन पनि नपाउने, बोल्न पनि नपाउने, यो भित्र बसेर जप गर्ने र ढोक गर्ने मात्रै। यो जप गर्ने यो पूजा विधिको अर्थ पनि हामीले बुझेको छैन। यो आमाहरू अन्धविश्वासमा चाहिँ पूजाको पछि हिँडेको छ, त्यस्तो पनि भनिरहेको छ कतिले। हामीले अर्थ बुझेर यसको न्यूनी व्रत पालना गरेको पुण्यको प्रतिफललाई बुझ्ने हो भने अझै पनि यो न्यूनी व्रत बस्ने साधक साधिकाहरू हामीले यहाँ चाहिँ व्यवस्थापन गर्नै नसक्ने अवस्था हो। तर सबैको मनमा त्यो खालको कुराहरू बस्ने, मनमा त्यो जाग्ने, त्यो पनि पूर्व जन्मको पुण्यकै फल हो। पुण्यको फल नभएको व्यक्तिहरूले यो कुराहरू सुनेर पनि मनमा बस्दैन, मुटुमा टाँसेर बस्दैन। जो व्यक्ति पुण्यसँग सम्बन्ध छ, अलिकति कुरा सुनेपछि उसको मनमा पूर्व जन्मको पुण्यको प्रतिफलले गर्दा आज गुरुहरूबाट थोरै मात्रै कुरा सुन्दा पनि त्यो पुण्य र उसको पूर्व जन्मको प्रतिफल, त्यो दुईवटा तत्त्व मिसिएपछि ऊ एकदम छिटो चाहिँ आकर्षित हुन्छ, छिटो धर्ममा प्रवेश हुन्छ, छिटो ज्ञान प्राप्त हुन्छ। त्यसकारणले सबै मान्छेलाई त्यो खालको अवसर प्राप्त हुँदैन। यो पुण्यको प्रतिफलमा निर्भर हुने कुरा, पूर्व जन्मको पुण्यको फल र आज गरेको पुण्यको फलले फेरि हाम्रो भविष्य निर्धारण गर्ने हो। यही कुराहरूलाई तपाईँ हामी सबैले आत्मसात गरेर